नमस्कार। नेपाली फिल्मका चर्चित नायिकाहरूलाई एउटा कालखण्डमा अर्का नायिकाले रिफ्लेक्स गरेको उदाहरण नेपाली फिल्म इन्डस्ट्रीमा सबै छ। आजको हिट नेपालमा हामी नेपाली फिल्म इन्डस्ट्रीमा एकपछि अर्को रूपमा नायिकाहरूले कसरी एकले अर्कालाई रिप्लेसमेन्ट गरे र कसले कसलाई रिप्लेस गर्यो आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। आखिर अहिलेका चर्चित नायिका पूजा शर्मा र साम्राज्ञी राज्यलक्ष्मी शाहलाई रिप्लेस गर्ने नायिका को होला आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, नेपाली फिल्म इन्डस्ट्रीमा हरेक कालखण्ड अझ भनौँ एक दशक वा पाँच सात वर्षमा एक चर्चित नायिका नम्बर वान स्थानमा रहेकी नायिकालाई अर्की नायिकाले रिप्लेस गरेको उदाहरण प्रशस्त मात्रामा छ। तपाईँलाई थाहा नै छ नेपाली फिल्म इन्डस्ट्रीमा कुनै समयमा नायिका निरुता सिंहको गजबको क्रेज थियो। नेपाली फिल्म इन्डस्ट्रीमा नायिका निरुता सिंहलाई लिएर फिल्म बनाउनको लागि निर्माताहरूले जुन तरिकाले रकम खर्च गर्थे त्योभन्दा पनि नेपाली फिल्मका नायकहरूको सरको पारिश्रमिक लिने नायिकाको रूपमा निरुता सिंहलाई लिइन्थ्यो। नायिका निरुता सिंहको डिमान्ड यति धेरै थियो, उनले काम गरेका हरेक सिनेमाले बजारमा निकै राम्रो चर्चा पनि पाउँथे र व्यापारिक रूपमा पनि निरुताका सिनेमाहरू निकै सफल भएका थिए। तर निरुता सिंहको अधिकांश सिनेमामा उनको रोना धोना धेरै भइरहेको अवस्थामा नेपाली फिल्मका दर्शकहरूले नयाँ टेस्ट खोजिरहेका थिए र त्यो नयाँ टेस्ट लिएर नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी थिइन् नायिका रेखा थापा। नायिका रेखा थापाले चलचित्र हिरोमा काम गर्दा नायिका निरुता सिंहको दबदबा कायम थियो र निरुता सिंहको दबदबा कायम रहिरहेको समयमा नायिका रेखा थापाको प्रवेश भयो र नायिका रेखा थापाले नेपाली फिल्म इन्डस्ट्रीमा करिब एक दशकभन्दा लामो समय एकलौटी राज गरिन् भन्दा फरक पर्दैन। नेपाली फिल्ममा यदि निरुता सिंहपछि कुनै नायिकाले नायकलाई टक्कर दिएर फिल्ममा काम गरे अझ भनौँ नायक सरको नेपाली फिल्म इन्डस्ट्रीमा स्टार्डम यदि कुनै नायक काले बनाएको छ भने त्यो नायिका रेखा थापाले बनाएकी हुन्। नायिका रेखा थापाले अभिनय गरेका अधिकांश सिनेमाले बक्स अफिसमा बम्पर व्यापार गरे। दर्शकहरू उनको नाममा नै सिनेमा हेर्नको लागि हलमा ओरिए। विशेष गरी उनले छविराज ओझाको ब्यानर बनेका सिनेमाहरूमा बढी काम गरेकी छन् र पछिल्लो समयमा रेखा थापाको क्रेज घट्दै गयो। रेखाले पुरानो शैलीकै फिल्महरू गरिरहेको समयमा नेपाली फिल्मले धार परिवर्तन गर्यो, अझ भनौँ कथा परिवर्तन गर्यो र कथा परिवर्तन गरिरहेको समयमा नेपाली फिल्ममा विशेष गरी जुन कथा भन्ने शैली परिवर्तन भयो त्यो बेलामा नायिका प्रियङ्का कार्की को इन्टरभ्यू भयो। नायिका प्रियङ्का कार्की जो नेपाली फिल्म इन्डस्ट्रीमा केही फिल्ममा काम गर्दासम्म सफल भइरहेकी थिइनन्, तर नायिका प्रियङ्का कार्कीले पछिल्लो पाँच सात वर्ष नेपाली फिल्म इन्डस्ट्रीमा नम्बर वानको स्थान कब्जा गरिन् र रेखा थापाको अहिले नेपाली फिल्मको बजार निकै कमजोर भइसकेको अवस्था छ भने नायिका प्रियङ्का कार्कीले जति बेला रेखा थापाको दबदबा थियो त्यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नो प्रवेश दमैकेदारले गरिन् र उनै प्रियङ्का कार्की चलचित्र छक्का पञ्जा, छक्का पञ्जा दुई, त्यस्तै गरी तपाईँले जानकारी गराउनु नाइन नम्बर नु लभ तिन चार लगायतका फिल्ममा उनले काम गरिन्। त्यस्तै गरी नायिका प्रियङ्का कार्कीले नेपाली फिल्मका चर्चित ब्यानरसँग काम गरिन् भने उनले काम गरेका सोलो बक्स अफिसमा सफल सिनेमा नभए पनि नायिका प्रियङ्का कार्कीलाई दर्शकहरूले पर्दा बाहिर पनि निकै रुचाएर स्क्यान्डल गसिपमा नायिका रेखा थापापछि प्रियङ्का कार्कीको जुन खालको स्क्यान्डल र गसिपहरू भए त्यसले नेपाली फिल्म इन्डस्ट्रीमा नेपाली मिडियामा निकै धेरै चर्चा पाए। निकै नै मिडिया फ्रेन्डली फिल्म इन्डस्ट्रीका मानिससँग निकै नै फ्रेन्डली रहेकी नायिका प्रियङ्का कार्की नेपाली फिल्म इन्डस्ट्रीमा पाँच सात वर्ष निकै नै राम्रो दबदबा बनाउन सफल भइन् र नायिका प्रियङ्का कार्कीको लागि नेपाली फिल्मका निर्माताहरूले जुन तरिकाले अफर गरे त्यो अफर नै गजबको थियो। तर प्रियङ्का कार्की धेरै फिल्म गर्ने, वर्षमै बाह्रवटासम्म फिल्म गर्ने, अफर आएका सबै सिनेमा नछोड्ने अवस्थामा पुगिसकेपछि दर्शकहरू उनको टेस्टबाट पनि अगाए। उनले काम गरेका सिनेमाहरू एकै प्रकारको हुने र जहाँ नायिका प्रियङ्का कार्की सोपिस बन्न थालेपछि उनको स्थानमा नयाँ नायिकाको आगमन भयो, साम्राज्ञी राजलक्ष्मी शाह। नायिका साम्राज्ञी राजलक्ष्मी शाह जसले चलचित्र ड्रिम्समा काम गरिन् र ड्रिम्समा काम गर्दा उनको स्टाइल, उनको बोली, उनको ग्ल्यामर, उनको जुन एउटा हेर्दाखेरिको अपिलिङ थियो त्यो अपिलिङले दर्शकहरूलाई निकै नै आकर्षित गर्यो। त्यसपछि पनि नायिका साम्राज्ञी राजलक्ष्मी शाहले अभिनय गरेको दोस्रो चलचित्र ए मेरो हजुर दुईले पनि बजारमा निकै नै राम्रो चर्चा पायो, बक्स अफिसमा पनि सफल भयो र साम्राज्ञीको दबदबा फेरि नेपाली फिल्म इन्डस्ट्रीमा सुरुवात हुँदै गर्दा नायिका प्रियङ्का कार्की भने बिस्तारै कमजोर बन्दै गइन्। त्यसपछि नायिका प्रियङ्का कार्कीको लभ लाइफ बढी चर्चामा रह्यो भने साम्राज्ञीको जुन चर्चा थियो त्यो नुक्कै नै अगाडि बढ्यो, ह्वात्तै अगाडि बढ्यो र नायिका साम्राज्ञी राजलक्ष्मी शाहलाई लिएर फिल्म बनाउनको लागि निर्माताले 10-15 लाखसम्म खर्च गर्न थाले। साम्राज्ञी राजलक्ष्मी शाहको दबदबा कायमै रहँदा चलचित्र प्रेम गीत सफल भएपछि नायिका पूजा शर्मा एकाएक नेपाली फिल्म इन्डस्ट्रीमा अगाडि आइन्। केही फिल्ममा काम गरेर असफल भएकी पूजा शर्मा प्रेम गीत पछि पनि एकाएक उदाइन् र पूजा शर्माले काम गरेका सिनेमाहरू बक्स अफिसमा सफल मात्र भएनन्, दर्शकहरूले उनलाई अत्याधिक मात्र मन पनि पराए। यतिसम्म मन पराए कि नेपाली फिल्ममा कुनै नायिकाको जन्मदिनमा ठुलो सेलिब्रेसन भइरहेको छ, कुनै नायिकाको लागि फ्यानहरूले थुप्रै फ्यान ग्रुपहरू बनाएका छन्, कुनै नायिकाको लागि उनीहरू जुनसुकै कुरा पनि गर्न तयार छन् भने त्यो नायिका पूजा शर्माको क्रेजमा देखिएको छ। नायिका पूजा शर्माले त्यो खालको माहौल बनाएकी छन्। यसरी हेर्दा नेपाली फिल्म इन्डस्ट्रीले
एक दशक वा 5-7 वर्षमा हरेक वर्ष हरेक समयमा चेन्ज मागेको छ, नायिकाहरूमा एक प्रकारको परिवर्तन मागेको छ र पूजा शर्मा र साम्राज्ञी राजलक्ष्मी शाहले वर्तमान अवस्थालाई चिनेर काम गर्न आवश्यक देखिएको छ, किनभने नायिकाको आयु 10 वर्षभन्दा लामो हुँदैन फिल्म इन्डस्ट्रीमा पनि भनिन्छ र त्यो देखिएको पनि छ। तपाईँलाई के लाग्छ, अब साम्राज्ञी राजलक्ष्मी शाह र नायिका पूजा शर्मालाई नेपाली फिल्म इन्डस्ट्रीबाट जुन तरिकाले रेखालाई प्रियङ्काले, निरुतालाई रेखाले र प्रियङ्कालाई साम्राज्ञी र पूजाले विस्थापित गरे वा भनौँ उनीहरूको स्थान उनीहरूले कब्जा गरे, त्यसरी कब्जा गर्नको लागि पूजा र साम्राज्ञी पछि को आउला, कसले त्यो को स्थान बनाउला, तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र नेपाली फिल्म इन्डस्ट्रीमा नायकहरूमा पनि त्यो खालको माहौल त देखिएको छ, नदेखिएको होइन, तर नायिकाहरूमा अझ चाँडो चाँडो परिवर्तन देखिएको छ यो समयमा। त्यस कारणले गर्दा हरेक कलाकारले आफूलाई हरेकचोटि नयाँ तरिकाले प्रस्तुत गर्नको लागि र दर्शकसँग भिज्नको लागि पर्दाभित्र पर्दा बाहिर नै सफल हुनुपर्ने आवश्यकता देखिएको छ। त्यो यो पछिल्लो समयको जुन परिवर्तन छ त्यो परिवर्तनले पनि देखाएको छ। दर्शकबिन, तपाईँलाई के लाग्छ, पूजा र साम्राज्ञीलाई अब कसले रिप्लेस गर्ला, को नायिका त्यस्तो निस्केलान् जसले पूजा र साम्राज्ञीको स्थान लिलान्, तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। हिट नेपाल तपाईँलाई यस्तै खालका रिपोर्टहरू प्रस्तुत गर्दै जानेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुरा मात्र फिट्छन्।